Barba coro. E que tinha aqui, já vai lá. मैले काम गर्ने दाइहरूलाई मैले यहाँ फाल्नु भनेको थिइनँ कि हजुर, तर उहाँ गएर फाल्दिनु भयो कि।
मैले बेलुका मात्र फाल्नु भनेको उहाँले आफ्नो काम निपटाउन र गएर फाल्नु भयो त्यही त सुन्नु न हामीले निकालेको होइन नि त हजुर काम गर्ने दाइहरू आउनु भएको थियो चार पाँचजना आज हाम्रो घरमा काम भएको थियो त्यही भएर भनेको के हामीले पैसाले नै सल्भ गराइदिउँ न त भइहाल्यो मैले गरेको भए म एक्सेप्ट गर्थेँ के हजुर सानो बाबु फोन नम्बर प्लिज बुकाइदिनु होला ल फोन नम्बर होइन यो भइसक्यो हजुरलाई मेसेज आउँछ कि त्यो फोन नम्बर भयो हजुर किनभने त्यो मिडियामा खिचिरहनु भएको फोन नम्बर मिडियामा होइन तपाईँ फोन चाहिँ सल्भ गरेर मिडियामा देखाउनु पऱ्यो फोर साइज खालु भएको छ भनेर गर्नुभयो तपाईँले कति रकम तिर्दै हुनुहुन्छ एकचोटि मैले 10,000 भन्नुभएको थिएँ 5,000 तिर्दैछु के बापत तिर्नु भयो तपाईँले खै अब मलाई त अब मेरो आफ्नो घर भएको बापत तिरेँ मैले किनभने अब हामीलाई थाहा भएन अब भाडामा बस्ने मानिसहरू पनि हुनुहुन्छ नि त पैसा नतिरे नतिकरिकन भागेर जानुभएको थियो अनि उहाँले फोर डमुल पारेर राख्नुभएको थियो र काम गर्ने दाइहरूले बाहिर गएर फोर फालिदिनु भएछ त्यो हामीलाई जानकारी थिएन हामी चाहिँ दोस्रो घरमा चाहिँ चौथो तल्लामा बस्छौँ कि म मेरो बाबु मेरो मम्मी हुनुहुन्छ अब मलाई अब तुरुन्तै टेकु जाने भन्नुभयो अब मैले अहिले सानो नानी छोडेर टेकु जान सक्दिनँ मैले यहीँ बोलाइदिनु अब मैले मेरो गल्ती भएको भए म एक्सेप्ट गर्थेँ अब हामी यहाँ बसेको म त सानो जन्मेको हुर्केको ठाउँ नै यही हो हामीले अहिलेसम्म कहिले पनि त्यसरी फोहोर फाल्ने हामीलाई थाहा छ रुल्स रेगुलेसन्स के हो भन्ने हामीलाई सबै कुरा थाहा छ होइन वी रेस्पेक्ट द ल अफ आवर नेपाल होइन तर अब हामीले नगरेको कुरामा पनि अब उहाँले गर्नुभएको कुरा पनि ठिक हो अब जसको घर छ त्यसैले एक्सेप्ट गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ म एक्सेप्ट गर्छु होइन तर अब कुरा सुनिदिएर अलिकति मिजासिलो पनि भएर गरिदिनु भयो होइन तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि रकम पैसा तिर्नु मात्रै ठुलो कुरा होइन तर कहिलेकाहीँ मान्छेलाई 5,000-10,000 कतिको मन्थली इन्कम पनि हुँदैन नि त तिर्नलाई त कति गाह्रो छ नि त कसैको ज्यादादारी गरेर कमाउने पैसा पनि 10,000 पनि हुँदैन मान्छेको है त्यही भएर मान्छेलाई एउटा बरु पनिसमेन्ट पैसाको हिसाबमा मात्र नभएर एउटा पनिसमेन्ट के छ बरु त्यहाँ कसैले फोहोर फालेको छ भने बरु बाटो बाटोमा कसको फोहोर छ त्यो सबै तपाईँहरूको आज एक दिन भरेको तपाईँहरूले फोहोर मैला उठाउने जिम्मा तपाईँको भनेर त्यसरी दिनुभयो भने झन् मलाई सक्त हुन्छ जस्तो लाग्छ पैसाभन्दा पनि तपाईँको यो घर अगाडि फालिएको फोहोर बाबत तपाईँले आज काठमाडौँ महानगरपालिकालाई जरिवाना तिर्दै हुनुहुन्छ तपाईँको स्पेसल काठमाडौँ महानगरपालिकालाई के सन्देश छ म के सन्देश गर्छु भन्दाखेरि घर जसको हुँदैमा फोहोर त्यसैको हुन्छ भन्ने हुँदैन घरमा बस्ने मेरो घरमा त कतिजना अफिस 1, 2, 3, 4, 5, 6, 6 तल्लासम्म अफिसमा बस्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई त मतलबै हुने नि त भाडाको घर हो फोहोर फालिदिन्छु जान्छु भनेर रेस्पोन्सिबिलिटी त घरपिटीकै आउँछ नि त घरपिटी जहिले पनि घरमा हुन्छ भन्ने हुँदैन अब हामीले त हाम्रो यहाँ काम थियो सबै माथिदेखि तलसम्म आज सबै सरसफाइको काम थियो हामीले कामदारको दाइहरूलाई फोहोर चाहिँ गाडी आउने टाइममा फाल्नुपर्छ है बाबु अहिले नफाले यतै जम्मा गरेर राख हाम्रो घर यहाँभित्र ठाउँै नभएको त होइन नि तपाईँले देख्न सक्नुहुन्छ अगाडिदेखि पछाडिसम्म यहाँ फोहोर राख्ने ठाउँ टन्नै छ
हामीले जहिले पनि त्यसरी नै फाल्ने गरेछौँ. अब उहाँहरूले फालिदिनु भएछ, त्यो पनि एउटा गल्ती नै हो. अब घर हाम्रै नाममा भएपछि त हामीमा त रेस्पोन्सिबिलिटी आउने भयो र उहाँहरूले हामीलाई नै औँला उठाउने हुनुभयो. कतिपय त अब दोष आफू गर्ने अनि अरूको टाउकोमा थुपार्ने चलन पनि छ. कतै तपाईँले त पनि यसै त गर्नुभएको होइन? छैन, म त एउटा सभ्य नागरिक हो न, म यसरी आफूले आफ्नो गल्ती अरूलाई थम्ब्याउने भएको म यति साह्रो कन्फिडेन्टली पनि बोल्दिनँ थियो होला. हस्, आगामी दिनमा सचेत रहनु होला. काठमाडौँ महानगरपालिकाले अब कसैलाई पनि छोड्दैन भन्ने जानकारी पनि पाउनुभयो होला अहिले. मेयर बालेन्द्र शाहलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँलाई त म एकदमै आई सल्युट हिम फर हिज जब. तर उहाँले पनि बुझ्नु पऱ्यो कि कार कस्तो के कारणले भइरहेछ भनेर. घरपेटीको मात्रै घर भएको हुनाले त्यो फोहोर घरपेटीको मात्र हुन्छ भन्ने हुँदैन. त्यसको लागि चाहिँ सबैमाथि कारवाही हुनुपर्छ जस्तो लाग्छ मलाई. हजुर, हस्, धन्यवाद. थ्याङ्क यू सो मच.